नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी कबवेब ब्यान्डको तिम्रो माया भन्ने गीत सिक्न गइरहेका छौँ। अब यो गीत चाहिँ ई मेजरको कीमा छ र युज भएको कर्डहरूबाट सुरुवात गरौँ। फर्स्टमा चाहिँ हाम्रो ई मेजर कर्ड है। अब ई मेजर कर्ड चाहिँ मैले अर्कै तरिकाले बजाएको छु है। खासमा तपाईहरूले यस्तो बजायो भने चाहिँ अलि मिठो सुनिन्छ क्या यो गीतमा चाहिँ। अब तपाईहरूले नर्मली यस्तो ई मेजर बजाउँदा नि हुन्छ है। यसको फिङ्गर पोजिसन चाहिँ 4th स्ट्रिङको फर्स्ट फ्रेट, फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट अनि थर्ड स्ट्रिङको 4th फ्रेट। अलि औँलाहरू चाहिँ तन्काउनुपर्छ है, तर युज टु भइसकेपछि सजिलो छ। अनि अलि सानो टाइपको युकुलेल छ भने चाहिँ अझै सजिलो पनि हुन्छ है। त्यस्तै गरी ए मेजर अनि बी मेजर, यति तीनटा कर्ड हो, ई, ए अनि बी। अब अगाडिको भर्सहरूमा चाहिँ पुरा ई र बी मात्र जान्छ। तपाईहरूले स्ट्रमिङ गर्दा पनि हुन्छ अनि प्लकिङ गर्दा नि हुन्छ है। भर्सहरूमा यदि स्ट्रमिङ गरेर बजाउन चाहनुहुन्छ भने चाहिँ डाउन डाउन अप अप डाउन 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 अप, यो है त। तिम्रो त्यो आँखामा मैले देखेथे संसार मेरै। अब मैले यसमा प्लकिङ चाहिँ के युज गरिरहेको छु भने सिङ्गल स्ट्रम 1 2 1, अथवा तपाईँहरूले 1 2 3 प्लक गर्दा नि हुन्छ है। भनिहालेँ भर्समा त्यस्तो। त्यसपछि प्री कोरसमा ए र बी। बिहानीको किरण हो कि शीतल बतासु, बिहानीको किरण हो कि शीतल बतासु, तिम्रो माया। अब कोरसमा चाहिँ ई बी ए बी, डाउन अप स्ल्याप डाउन डाउन अप स्ल्याप डाउन, सरी। तिम्रो माया तिम्रो माया तिम्रो माया तिम्रो माया। अब त्यसपछि नेक्स्ट भर्स पनि त्यसरी नै जान्छ। मेरो यो गीतमा मैले, सेम त्यसरी है। त्यसपछि अब सेकेन्ड सोलो आउनुभन्दा अगाडि एउटा पार्ट छ नि, बाध्यता र व्यवस्थाको डोरीले। अब यो पार्टमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ ई मेजरमा फुल जाने है, त्यसपछि ए र बीमा हाफ हाफ जाने है। बाध्यता र व्यवस्थाको डोरीले, अब यो सकेपछि ई र बी नै जाने। सकिँदैन यो मन बाँध्न कहिले, माया गर्ने छु सधैँ तिमीलाई जति गर्छु अहिले। ए बी, त्यसपछि तिम्रो माया। सो यसरी नै है, कर्ड प्रोग्रेसन चाहिँ यही नै हो गीतको। आए तपाईँहरूले बुझ्नुभयो होला। कि कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।